नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विशेष गरेर कोभिड-19 नोभेल कोरोना भाइरसको विषयमा विभिन्न खालका जानकारीमूलक समाचारहरू यहाँहरूको बीचमा हामी सम्प्रेषण गर्दै आइरहेका छौँ। यसकै सिलसिलामा आज पनि अर्को अपडेट, एकदमै एक्सक्लुसिभ अपडेट लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। विशेष गरेर नेपालमा पनि कोरोना भाइरसले संक्रमितको संख्या थप हुँदै गइरहेको छ। आज मात्रै नेपालमा उदयपुरमा थप व्यक्तिहरूमा कोरोना भाइरस थप 9 जना व्यक्तिमा पुष्टि भएसँगै कोरोना भाइरसको संख्या 42 पुगेको छ। नेपालमा आजसम्मको कोरोना भाइरस संक्रमित व्यक्तिको संख्या 42 जना पुगिसकेको छ। एकजनाबाट सुरुवात भएको कोरोना भाइरसको यो विशेष गरेर संक्रमितको संख्या 3 जना चाहिँ ठिक भएर सन्चो भएर घर फर्किसकेको अवस्था रहेको छ भने अरू बाँकी संक्रमित व्यक्तिहरू चाहिँ उपचाररत हुनुहुन्छ र विशेष गरेर उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ यतिखेर। र एकजनाबाट सुरुवात भएको यो संक्रमितको संख्या अहिले 42 पुगेको अवस्था रहेको छ भने कोरोना भाइरसको संक्रमितको संख्या बढ्दो अवस्थामा छ र देश अहिले लकडाउनको अवस्थामा छ। तपाईँ हामी लकडाउनमा छौँ, एकदमै सुरक्षित रहनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँको बीचमा एउटा समाचार अनलाइन खबर.com-बाट हामी साभार गरिरहेका छौँ। कोरोना संक्रमितको संख्या 42 पुग्यो। उदयपुरमा थप 11 जनामा संक्रमण पुष्टि भएपछि नेपालमा कोरोना संक्रमणको संख्या 42 पुगेको हो। उदयपुरको त्रियुगा नगरपालिका क्षेत्रका बासिन्दामा कोरोना संक्रमण जाँच गर्दा काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 3 जना र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 8 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 42 पुगेको हो। उदयपुरको त्रियुगा नगरपालिकाको मस्जिदमा बसेको 13 जनामा यस अघि नै कोरोना संक्रमण पुष्टि भएको थियो। मस्जिदमा रहेका बासिन्दाको नमुना परीक्षण गर्दा कोरोना संक्रमण देखिएको हो। मंगलबार पुष्टि भएका संक्रमितहरूमा 18, 20, 33, 40, 41, 42, 52 र 58 वर्षीय पुरुष र 36 वर्षीय महिला र 1 जना उमेर नखुलेका महिला रहेकी छिन्। प्रेस विज्ञप्ति। उदयपुर जिल्ला त्रियुगा नगरपालिका स्थित भुल्केमा शङ्कास्पदको परीक्षण गर्दा 12 जनाको नतिजा पोजिटिभ भई विराटनगर स्थित कोशी अस्पतालमा उपचाररत रहेका छन्। निजहरूको संसर्गमा रहेका 260 जनाको काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएकोमा 3 जनाको नतिजा पोजिटिभ देखिएको र 20 जनाको हाल परीक्षण भइरहेको जनाएको छ। अन्य थप 59 जनाको परीक्षणका लागि विराटनगर स्थित कोशी अस्पतालमा हिजै नमुना पठाइएकोमा अस्पतालबाट 8 जनाको नतिजा पोजिटिभ देखिएको थप परीक्षणको लागि आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएकोमा परीक्षण गर्दा थप पुष्टि भएकोमा निजहरूलाई हाल विराटनगर स्थित कोशी अस्पतालमा उपचारका लागि पठाइएको छ। हाल पुष्टि भएका संक्रमितहरूमा 18, 20, 33, 40, 41, 52 र 58 वर्षीय पुरुष रहेका छन् भने 36 वर्षीय महिला र 1 जना उमेर नखुलेका महिला गरी जम्मा 11 जनाको नतिजा पोजिटिभ देखिएको छ। यसरी हालसम्मको अद्यावधिक विवरण अनुसार नेपालमा कोभिड-19बाट पुष्टि भएको संख्या 42 पुगेको छ। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ भने 4 जना निको भएर घर फर्किसकेका छन्। अद्यावधिक मिति 2077 वैशाख महिनाको 9 गते साँझ 7 बजे। डाक्टर समीर कुमार अधिकारी, सहप्रवक्ता, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयले 42 जनाको अहिलेसम्म पुष्टि गरिसकेको छ। दर्शक महानुभावहरू, नेपाल पनि उत्तिकै जोखिममा फसिरहेको छ, उत्तिकै जोखिमपूर्ण अवस्था बन्दै गएको छ। आजभन्दा लगभग 1 महिना अगाडि चैत महिनाको 4 गते जो फ्रान्सबाट कतारको दोहा भएर ट्रान्जिट भएर आएकी एक युवतीमा कोरोना भाइरसको संक्रमित पुष्टि भएसँगै
11 गतेदेखि चैत्र 11 गतेदेखि नेपाल सरकारले देशलाई लकडाउन गरेको अवस्था भए तापनि त्योभन्दा अगाडि जुन विदेशमा वैदेशिक रोजगारीमा जानुभएका अर्थात् अध्ययनको सिलसिलामा अर्थात् आफ्नो विशेष कामले जानुभएका नागरिकहरू देश फर्किरहेका थिए। त्यो व्यक्तिहरूमा सङ्क्रमित भए त्यो व्यक्तिहरू अहिलेसम्म नेपालमा धेरैभन्दा धेरै सङ्क्रमित को पुष्टि भइसकेको अवस्था रहेको छ भने दोस्रो कोरोना भाइरस दोस्रो चरणमा पनि गइसकेको योभन्दा अगाडिका विशेष व्यक्तिहरूमा पुष्टि भइसकेको छ। जसले गर्दाखेरि तपाईँ हामी अत्यन्तै सचेत रहौँ, सभ्य बनौँ र विशेष गरेर आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यो अभियानमा हामी सडिक हौँ र एक भएर लडौँ कोरोनाको यो महामारी विरुद्ध। यही अनुरोध गर्दै अर्को फेरि समाचारहरूको बिचमा हामी साभार गरिरहेका छौँ। अर्को खबर रहेको छ दैनिक न्युज.com बाट हामी साभार गरिरहेका छौँ। दर्शकहरू, काठमाडौँमा 2 नर्समा देखियो कोरोना सङ्क्रमण पोजिटिभ भन्ने शीर्षकमा छापेको छ। काठमाडौँमा 2 जना नर्समा र्यापिड टेस्ट गर्दा कोरोना भाइरसको एन्टिबडी पोजिटिभ देखिएको छ। त्रिपुरेश्वर स्थित केन्द्रीय कारागारको अस्पतालमा 2 जना नर्समा र्यापिड टेस्ट गर्दा पोजिटिभ देखिएको कारागार व्यवस्था विभाग स्रोतले जनाएको छ। उनीहरूलाई सोमबार नै टेकु अस्पतालको आइसोलेसनमा भर्ना गरिएको छ। उनीहरूको PCR परीक्षणको नतिजा आएपछि मात्र कोरोना लागे वा नलागेको टुङ्गो लाग्नेछ। नेपालमा हालसम्म 42 जनामा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको छ, जसमध्ये 5 जना अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। हजुर दर्शकहरू, अत्यन्तै दुःखद खबर यहाँहरूको बिचमा हामी सेयर गरिरहेका छौँ। पक्कै पनि नेपालमा पनि तीव्र रूपमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या थप अवस्थामा थप भइरहेको छ र विशेष गरेर जुन हामीले बार तपाईँलाई भनिरहेका छौँ, एकदमै नेपालमा पनि होइन विश्व अहिले इतिहासलाई हेर्ने हो भने कोरोना भाइरसबाट धेरै मानिसहरूले ज्यान समेत गुमाइसकेका छन्। साँच्चीकै हामीले परिकल्पना गरेको सोचेको भन्दा पनि धेरै मानिसहरू मृत्युको शिकार भइरहेका छन् कोरोना भाइरसबाट। जसले गर्दाखेरि यो भाइरसबाट बच्नको लागि तपाईँ एक नम्बरमा आफै एकदमै तयारी रहनुहोला। तपाईँ आफै तयारी बन्नुपर्छ। तपाईँले आफूलाई जोगाउनु जरुर छ है यतिखेर, किनभने अरू कसैले पनि तपाईँलाई जोगाइदिने अवस्था छैन। जसले गर्दाखेरि तपाईँ एकदम सुरक्षित रहनुहोला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर जो अत्यन्तै साँच्चीकै वास्तविकतामा एकदमै यथार्थमा सत्य तथ्य उहाँहरू चाहिँ विचल्य अवस्थामा परेका छन्, जो खान नपाएर भोकमरीमा अहिले फसिरहेका छन्, जो यात्रा गरेर चाहिँ लामो दूरीसम्मको चाहिँ पैदल यात्रामा हुनुहुन्छ, उहाँहरूको व्यवस्था भने यो राज्यले गर्न जरुर छ। किनभने राज्य भनेको सबैको अभिभावक हो, 3 करोड नेपाली नागरिकको अभिभावक हो। यो सरकार यो मानेमा चुकिरहेको हामीले यतिखेर महसुस गरिरहेका छौँ। दर्शकहरू, एकदमै साँच्चीकै मनलाई पगाल्ने खालका स्ट्याटसहरू, त्यस्ता खालका दृश्यहरू हामीले देखिरहेका छौँ सामाजिक सञ्जालहरूमा, मास मिडियाहरूमा। फेरि चुनाव आउला नि महाशय भनेर समेत चाहिँ कोट गरेर एकदमै चाहिँ यहाँका जसले हिजो जनताको मत लिएर, एउटा जनताको अभिमत लिएर हामी तपाईँहरूको ग्यारेन्टी गर्छौँ, तपाईँहरूको गाँस बाँस कपासको तपाईँहरूको अधिकारको हामी सुरक्षित गर्छौँ भनेर चाहिँ जसले जनताको मत लिएर विशेष गरेर चाहिँ चुनावमा भोट जितेर 2 सरकार बनाएको छ, ती व्यक्तिहरूलाई कोट गरिरहेका छन्, यतिखेर वाच गरिरहेका छन्। जनताको पीडा, जनताको साँच्चीकै आँसुले ती व्यक्तिहरूलाई यतिखेर सचेत बस्नुहोस् है। फेरि पनि चुनाव आउन नि, फेरिको चुनावमा साँच्चीकै जुत्ताको माला लगाएर तपाईँलाई लखेट्न नपर्ला भनेर चाहिँ यतिखेर विशेष गरेर सजग गराउन खोजिरहेका छन्। एकदमै अनुरोध गर्न चाहन्छौँ सम्बन्धित निकाय, राज्य पक्ष, सम्बन्धित सबैलाई, सरकारवाला सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू जो एकदमै जिम्मेवारी बनिदिनुहोस् हो। यो लकडाउन गर्न अत्यन्तै आवश्यक छ र एकदमै अन्तिम विकल्प पनि यही नै हो। तर लकडाउनमा बसिरहँदाखेरि यहाँका सर्वसाधारण जनतालाई साँच्चीकै खाना लाउन बस्नको व्यवस्था छ कि छैन, हिँडेर त्यत्रो चाहिँ टाढासम्मको यात्रा गर्दै हुनुहुन्छ, उहाँहरूलाई सुरक्षाको ग्यारेन्टी छ कि छैन, यी कुराहरूमा चाहिँ ध्यान दिइदिनुहोस्। हजारौँ मानिसहरू चाहिँ बोर्डरमा आएर चाहिँ बसिएको छ, भारत सरकारले हेरेको छैन भनेर चाहिँ उहाँहरूको आवाज आइसकेको छ। अब सम्बन्धित निकायले यसको चाँडोभन्दा चाँडो कदम चाल्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भनिसक्नु भएको छ 80 करोड हामीले राहत वितरण गरिसक्यौँ। नट अ जोक, यो 80 करोड भनेको साँच्चीकै सानो रकम होइन भन्नुभएको छ। नेपालमा त मात्र 3 करोडको हाराहारीमा मात्रै जनसङ्ख्या छ।
3 करोडभन्दा बेसी जनसङ्ख्या अहिलेसम्म पुष्टि भएको छैन। 3 करोड नेपाली नागरिकलाई सबैलाई त दिनुभएकै छैन पक्कै पनि। भन्नै पर्दाखेरि जो असहायमा चोटहरूमा परेकाहरू चाहिँ परेकै छन्, तर ती 80 करोड 1 करोड त 3 करोडलाई बाँड्दाखेरि चाहिँ 1 करोड पुग्थ्यो। अब 76 करोड रुपैयाँ पैसा कहाँ गयो, त्यो रकम कहाँ गयो, यसको खोजी गर्नुपर्छ कि पर्दैन? कि 80 करोड एउटा भाषणमा मात्रै, मुखमा मात्रै हामीले चाहिँ राहत प्रदान गर्यो है भनेर चाहिँ एउटा औपचारिकतामा निभाउन खोज्नु भएको त होइन प्रधानमन्त्रीज्यूले? हाम्रो प्रश्न यहाँनिर सर्वसाधारण आम नेपाली नागरिकहरू रोइरहेका, बिचलीमा परेका, जो असहायमा चोटहरूमा परेका आम सर्वसाधारण नागरिकहरूको क्वेसन, अब प्रश्नवाचक चिन्ह खडा भएको छ। यसको जवाफदेही त कसले दिने? 80 करोड नट अ जोक, 80 करोड खर्च गर्नु भनेको, राहत वितरण गर्नु भनेको सबै आम नेपाली नागरिकलाई 1 करोड पुगेर पनि 76 करोड उब्रिनु हो। तर यहाँ त हामीले सुनेका छौँ 5 केजी चामल, 10 केजी चामल, 1 प्याकेट तेल, 1 प्याकेट नुन, त्यो पनि कतिपयले पाएका छैनन्। आफ्नो कार्यकर्तालाई चाहिँ बोरा बोरा चामल दिएको छ, जसले पाउनु पर्ने त्यो व्यक्तिले चाहिँ पाएको छैन भनेर चाहिँ धेरै गुनासाहरू आइरहेका छन्। धेरैले हामीलाई पनि निम्त्याइरहेका छन्, तर पनि साँच्चीकै ती व्यक्तिहरूले पाउनुपर्छ कि पर्दैन? चाहिँ हाम्रो क्वेसन चाहिँ यो हो, जसले गर्दाखेरि तपाईँहरू एकदमै संवेदनशील, एकदमै सचेत, जिम्मेवार भएर चाहिँ अगाडि बढिदिनुहोस्। सम्बन्धित सरकारवाला सबैलाई यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।